है म तपाईँलाई रिटर्नमै सोध्छु अब होइन कसको पालामा सुरु भयो कति ल्यायो ऋण होइन कहाँ कहाँ के गर्यो भने म तपाईँहरूलाई रिटर्नमै सोध्छु सात पत्र अब आजैको आजै त आउँदैन भोलितिर आउँछ होला तपाईँहरू सम्बन्धित ठाउँमा उपस्थित हुनुपर्छ जवाफदेही भन्नैपर्छ कसले ल्यायो ऋण किन ल्यायो के भएर ल्यायो होइन कति ल्यायो है कुन कुन शीर्षकमा कति कति खर्च भयो भन्ने कुरा म सोध्छु त्यसमा तपाईँहरूले कोअपरेट गर्नै पर्छ म चाहिँ यस्तो हो पदमा छु म पार्टीको मान्छे टेर्दिनँ भन्नु पाउनु है म खोज्छु यहाँहरूलाई मैले बिदा दिन्छु नमस्कार है अरूको पनि सुन्नु पर्छ म पत्रकार छु आज या भोलि त खबरदार रहोस् भन्ने चाहिँ के हो भने नि डोरी जति लामो बाटे पनि गाँठो छ एउटै हुन्छ भन्ने उहाँले प्रमाणित गर्नुभयो आज सन्कमिया भरतराज भाइसामु ध्यानक थुम पतलिङलाई सन्कमा एकमुष्ट भएर आउनुभएको छ हाम्रा पूर्व माननीयज्यूहरू हाम्रो प्रदेश सभाबाट पाइने सभामुख मेयर साहबहरू हाम्रो जुनै मेयरज्यूहरू निवर्तमान वडा अध्यक्ष अध्यक्षज्यूहरू हाम्रो धरान उपमहानगरपालिकाको नगर प्रमुखको कार्यकक्षमा छौँ हामी र हामीले तिन दिन अगाडि हाम्रो तर्फबाट निवर्तमान र पूर्व जनप्रतिनिधिहरूको तर्फबाट धरानको विकासको निम्ति र अहिले विगतमा उठेका विषयवस्तुहरूको बारेमा धरान उपमहानगरपालिकाको नगर प्रमुखलाई उहाँकै कार्यकक्षामा भेटेर हाम्रो तर्फबाट ध्यान आकर्षण गराउने कार्यक्रम अन्तर्गत हामीले उहाँलाई चाहिँ समयको लागि तिन दिन अगाडि पत्र जारी गरेको थियौँ र सोही अनुसार आज हामी नगर प्रमुखको कार्यकक्षामा हामी निवर्तमान पूर्व माननीयज्यूहरू जनप्रतिनिधि भेला भएको छौँ यो ध्यान आकर्षण पत्र चाहिँ यो सम्मानित उपस्थितिमा म वाचन गरेर धरान उपमहानगरपालिकाको नगर प्रमुखलाई म ध्यान आकर्षण गर्न चाहन्छु मिति 2081 1/26 बुधबार श्रीमान प्रमुखज्यू धरान उपमहानगरपालिकाको कार्य धरानबाट सुन्छ महोदय विषय ध्यान आकर्षण गराएको बारे महोदय धरान नगरको सर्वाङ्गीन विकासको अपेक्षा सहित नगरवासीहरूको अमूल्य मतका साथ नगर प्रमुखमा निर्वाचित भई जिम्मेवारीमा रहनुभएकोमा यहाँलाई शुभकामना व्यक्त गर्दछ मतदाताहरूको अपेक्षा अनुसार काम गर्नु गराउनु एउटा जनप्रतिनिधिको कर्तव्य र जिम्मेवारी रहन्छ नि तथापि धेरै कुराहरू पुरा गर्नु सम्पन्न गर्न गराउनुमा धेरै पक्षहरूको सहयोग र व्यवस्थापन गर्नुपर्ने
सत्य तथ्य हामी निवर्तमान र पूर्व जनप्रतिनिधिहरूले बुझेकै छौँ। तपाईँ कार्यरत रहेको जिम्मेवारीमा विगतमा हामीले कार्य सम्पादन गरिसकेकै हौँ, सहकार्य गरेकै हौँ। एउटा जनप्रतिनिधि त्यो पनि प्रमुखले विगत र वर्तमानलाई समायोजन गर्दै भविष्यको मार्गचित्र कोर्नै पर्ने हुन्छ। आफू मादकको कार्यालय वा अन्य निकाय सहयोगी दाता विभाग मन्त्रालय प्रदेश सरकार सङ्घीय सरकार र दातृ निकायहरूसँगको समन्वय र सहकार्य नगरको विकास प्रमुख आधारमा धरानको पहिचानको रूपमा रहेको र सङ्घीय सरकारले समेत प्रशंसा गर्दै धरान मोडलको रूपमा 40-60% जनसहभागिताको कुरालाई स्थानीय सरकार वा विगतमा स्थानीय तहहरूको छलफल र सेमिनारहरूमा राख्ने गरेको इतिहास छँदैछ। हाल त्यसलाई तपाईँले संविधानको नाममा अगाडि बढाइरहनु भएको छ। तपाईँ स्वयंले विगतमा विशेष रूपमा उठाएको खानेपानी समस्या समाधान, त्यस बेलाको व्यवस्थापन, व्यवस्थापकप्रतिको अभद्र प्रस्तुति र हालको काम कारवाही, योजनाको लागत, संस्थान र बोर्ड बिचको समायोजन, खानेपानी महसुल, खानेपानी ट्याङ्करबाट वितरण गर्दा तिर्नुपर्ने बिलको विषय, भ्रष्टाचारको कुरा, सुशासन र पारदर्शिताका विषयमा तपाईँले जिम्मेवारी सम्हालेको 2 वर्षसम्म पनि कुनै तथ्य प्रमाण वा जानकारी नगरवासीहरूले हालसम्म पाउन सकेको छैन। किन? तपाईँको कार्यकाल सुरु भएपछि खानेपानी व्यवस्थापनको लागि संविधानको नाममा सुरु गर्नुभएको अभियानलाई अल्पकालीन र दीर्घकालीन रूपमा व्यवस्थित र योजनाबद्ध बनाउन जरुरी देखिन्छ। उक्त कार्यहरूको स्वामित्व र वैधता के छ? संवैधानिक निकाय महालेखा परीक्षकको कार्यालयबाट तपाईँको अभियानमा भएको खर्चमाथि कानुनी प्रश्न बेरुजु देखिएको छ। नेपाल सरकारको बजेट प्रणाली क्षमता विकास सम्बन्धी दिशा कार्य सम्पादन मूल्याङ्कन विगतभन्दा खत्किएको अवस्था देखिएको छ। महत्त्वपूर्ण दीर्घकालीन योजना निर्माणहरूमा डिपिआर समयबद्ध अध्ययन गरेर मात्र निर्माण कार्य अगाडि बढाउन जरुरी देखिन्छ। हालको खानेपानीसँग सम्बन्धित योजनाहरूमा सङ्घ संस्था दातृ निकाय र सहयोगी दाताहरूले धरानी जनताको निम्ति देखाउनु भएको सहयोगको हामी उच्च प्रशंसाका साथ धन्यवाद दिन चाहन्छौँ। पछिल्लो समयमा धरानको खानेपानी समस्या समाधान गर्नका लागि विभिन्न सङ्घ संस्था दातृ निकाय र सहयोगी दाताहरूले धरानी जनताको नाममा दिनुभएको करोडौँको रकमबाट निर्मित संरचनाहरू भरपर्दो, दीर्घकालीन, सुरक्षित र फलदायी बन्न सक्यो? ती कामहरूले अहिलेको अभावलाई समाधान गर्न सक्यो? कति समाधान गर्यो वा गरेन? ती संरचनाहरू निर्माण हुँदा बोर्ड उपमहानगरपालिकाको बजेट लगानी भयो या भएन? त्यसको यथार्थता सहयोगी दाताहरू र नगरवासीहरूलाई जानकारी गराउनु भयो? खानेपानी व्यवस्थापनको प्रमुख व्यक्ति कार्यकारी अधिकृत खुल्ला प्रतिस्पर्धाबाट नियुक्तिको प्रक्रिया अगाडि नबढाई तपाईँ स्वयंबाट आरोपित व्यक्ति मार्फत नै व्यवस्थापन सञ्चालन भइरहेको प्रति नगरवासीहरूले उठाएको चासोलाई कसरी हेर्नुभएको छ? खानेपानीको मुद्दालाई पहिलो प्राथमिकतामा राखेर नगर प्रमुख बन्नुभएको छ। खानेपानी लगायत अन्य समस्या लिएर आउने नगरवासीहरूलाई तपाईँले प्रस्तुत गर्नुभएको गैर जिम्मेवार व्यवहार र प्रसङ्गहरू आइरहेको छ। धरानको स्थापना कालदेखि नै धरान बहुल संस्कृति, बहुल सभ्यताको परिचयका साथ समृद्धिको बाटोमा अगाडि बढिरहेको छ। इतिहासदेखि नै शैक्षिक, सामाजिक, सांस्कृतिक, भौतिक पूर्वाधार विकासहरूमा सबै पक्षहरूको उत्ति नै सक्रिय सहभागिता रहँदै आएको छ। यस्तो अविच्छिन्न सामाजिक सद्भाव र सहिष्णुता रहेको समाजमा तपाईँ नगर प्रमुखबाट सामाजिक सञ्जाल अभिव्यक्त विचार र क्रियाकलापहरूबाट विगतदेखि नै एकताबद्ध धरानको सामाजिक, धार्मिक, सांस्कृतिक सद्भाव र सहिष्णुतामा मनोवैज्ञानिक आँच आउनुको साथै नगरवासीहरूले असुरक्षित महसुस गरेको भाव झल्किन्छ। यस्तो भावना र विचारले धरानको विकास र समृद्धिमा दीर्घकालीन असर पार्ने देखिन्छ। यस्तै नगर प्रमुखको मर्यादामा आँच आएको महसुस हामीले गरेका छौँ। तपाईँ प्रमुख रहेको स्थानीय सरकार र सरकार राख्ने निकायमा तपाईँको त्यस निकायसँग सरकार राख्ने सहकर्मीहरू
प्रतिको उदासीनताले गर्दा सेवाग्राही नगरवासीहरूले पाउनुपर्ने सेवा सुविधाहरूमा ह्रास आइरहेको महसुस तपाईँले पनि गर्नुभएको होला। नेतृत्वको हैसियतले समन्वय गर्ने जिम्मेवारी तपाईँको होइन। सार्वजनिक पद धारण गरी उपमहानगरपालिकाको नगर प्रमुख हुनुहुन्छ। व्यक्तिगत लाग्ने र आफू केन्द्रित गतिविधिले समग्र नगर कार्यपालिका र सिङ्गो समाजले अभिभावकत्व गुमाएको भाग भइरहेको छ। विधि कानुन संविधान तपाईँले प्रयोग गर्न खोजेको अधिकारहरू विगतका जनप्रतिनिधिले स्थानीय सरकार प्रदेश सरकार सङ्घीय सरकार मार्फत अघि बढाइएका योजनाहरू प्राथमिकताका साथ अगाडि बढाउनु पर्नेमा ती कार्यहरूप्रति तपाईँको उदासीनता झल्किन्छ। यो अवस्थामा तपाईँ पछिको प्रतिनिधिबाट के अपेक्षा गर्नुहुन्छ? फोहोर मैला व्यवस्थापन, सुकुम्बासी व्यवस्थापन, बसपाक व्यवस्थापन र सञ्चालन, औद्योगिक ग्राम निर्माण, राजमार्ग व्यवस्थापन, विविध वर्ण स्वास्थ्य विज्ञान प्रतिष्ठानप्रतिको नगर कार्यपालिकाको समन्वय र समस्या समाधानमा प्रभावकारी भूमिका अपेक्षाकृत देखिएन। हालको अवस्थामा नागरिक स्तरबाट अझ बढी गुनासोहरू व्यापक रूपमा आइरहेको सन्दर्भमा नगर प्रमुखको तर्फबाट भइरहेको काम कारवाहीको बारेमा हामी निवर्तमान र पूर्व जनप्रतिनिधिहरू समेतलाई नगरवासीहरूको गुनासो आइरहेको हुँदा नागरिकले स्थानीय सरकार स्तरबाट पाउनुपर्ने सेवा सुविधाको बारेमा नगरको विकासमा हामी सबैको प्रतिबद्धता भन्ने मर्मका साथ हामी निवर्तमान र पूर्व जनप्रतिनिधिहरू र माननीयहरू समेत नगर प्रमुखलाई जिम्मेवारी गम्भीरताका साथ यथार्थताको धरातलमा रही नेतृत्व गर्न आग्रह गर्दै हामी तत्काल उल्लेखित विषयहरूको समाधानको पहल कदमी तुरुन्त होस् भन्ने चाहन्छौँ। हाम्रो अनुभव र योगदान आवश्यकताको आधारमा दिन तयार छौँ, लाग्न तयार छौँ र जिम्मेवारीका साथ माथि उल्लेखित विषयहरूमा प्राथमिकताका साथ तुरुन्त सुधार र कार्यान्वयन गराउन गम्भीरताका साथ ध्यानाकर्षण नगर प्रमुखलाई गराउँदछौँ। हाम्रो तर्फबाट उक्त विषयहरूमा चासो अनुगम र भौतिक क्रियाशीलता निरन्तर रहने सम्पूर्ण नगरवासीहरूमा समेत जानकारी गराउँदछौँ। जय धरा। माननीय मिनबहादुर विश्वकर्मा पूर्व मन्त्री संविधान सभा सदस्य, माननीय किरण कुमार राई संविधान सभा सदस्य क्षेत्र नम्बर 1 सुनसरी, माननीय कृष्ण कुमार राई संविधान सभा सदस्य क्षेत्र नम्बर 1 सुनसरी, माननीय जय कुमार राई निवर्तमान प्रतिनिधि सभा सदस्य क्षेत्र नम्बर 1 सुनसरी, माननीय कुन्ता शर्मा पूर्व प्रतिनिधि सभा सदस्य क्षेत्र नम्बर 1 सुनसरी, माननीय प्रदीप भण्डारी पूर्व सभामुख 1 नम्बर प्रदेश हालकोशी, माननीय चन्द्रप्रसाद श्रेष्ठ निवर्तमान प्रदेश सभा सदस्य 1 नम्बर प्रदेश सुनसरी, माननीय उमिता बराइली निवर्तमान प्रदेश सभा सदस्य, माननीय सावित्र जोशी निवर्तमान प्रदेश सभा सदस्य, तिलक राई निवर्तमान नगर प्रमुख धरान उपमहानगरपालिका, मनोज कुमार म्याङ्गो पूर्व प्रमुख धरान नगरपालिका, कुमार बहादुर कार्की पूर्व प्रमुख धरान नगरपालिका, मन्जु भण्डारी निवर्तमान उपप्रमुख धरान उपमहानगरपालिका, मिल कुमार सुब्बा पूर्व उपप्रमुख धरान नगरपालिका। हामी पूर्व जनप्रतिनिधि, माननीय सांसद, सभासद, प्रदेश सभा सदस्य, मेयर, उपमेयर र पूर्व र निवर्तमान वडा अध्यक्ष जनप्रतिनिधिको तर्फबाट धरानको विकास निर्माण र अहिलेको देखिएको खानेपानी लगायतका चाहिँ नै समस्याहरूको बारेमा सामूहिक रूपमा यो ध्यानाकर्षण पत्र लिएर आएका छौँ। म सम्मानित उपस्थितिमा यो चाहिँ हाम्रो निवर्तमान माननीय र चाहिँ पूर्व सभामुखलाई यो चाहिँ ध्यानाकर्षण पत्र चाहिँ हस्तान्तरण गर्दै म आग्रह गर्न चाहन्छु। वडा अध्यक्षजीहरू पनि आउनु भएको छ। के अरे, यो ध्यानाकर्षण पत्रमा थुप्रै कुराहरू लेखिएकोमा मैले बुझेको चाहिँ खानेपानीकै कुराहरू धेरै चाहिँ लेख्नुभएको देख्छु म चाहिँ। खानेपानीको समस्या निकै नै ठुलो समस्या, लामो समयदेखि धरानले खेप्दै गरेको समस्या र धेरै लामो समयसम्म रहिरहेको समस्याको रूपमा छ। अब यसलाई समाधान गर्नका लागि विगतमा तपाईँहरू पनि लाग्नु भएकै हो, म पनि लागिरहेको छु। त्यो
र धरानलाई पानी खुवाउने जिम्मा चाहिँ नगरले मात्रै नभएर प्रदेशले र केन्द्रले पनि बोध गर्नुपर्छ भन्ने मेरो चाहिँ बुझाइ छ र त्यो अनुसारको चाहिँ अब हामीले निवेदन बुझाउनु पर्ने होइन त्यसलाई चाहिँ फलोअप गर्नुपर्नेदेखि लिएर सबै कुरा गरिराखेको अवस्था पनि छ अब यहाँ खाने पानीको समस्या किन भयो भन्ने बारेमा त मलाई भन्दा तपाईँहरूलाई धेरै थाहा छ किनभने म अब भर्खर 2 वर्ष हुँदैछु यहाँ तपाईँले फुल होइन 5 वर्ष चलाइसकेको 10 वर्ष चलाइसकेको लामो समय तपाईँको त्यो अभियानमा हिँड्नु भएकोहरू पनि हुनुहुन्छ विगतमा धरानमा धेरै गल्तीहरू भए मैले बुझ्दा चाहिँ ती गल्तीहरूलाई सच्याउनका लागि निकै समस्या परिराखेको अवस्था छ सर्वप्रथम त म जलाधारको कुरा गर्छु होइन त्यो सर्दो जलाधार त्यसलाई चाहिँ तपाईँको प्लटिङ गरेर बेच्नुपर्छ भन्ने किसिमको चलखेलहरू भयो अझै त्यो मुद्दा चलिरहेछ अब सर्दु जलाधार क्षेत्रलाई नै हामीले त्यसरी चाहिँ अतिक्रमण भइराखेको हामीले तपाईँ हामी नै छौँ यो पोखरामा बसेकै मान्छेहरू होइन कोही कसैले निर्णय गर्यो या के गर्यो कसरी भयो मुद्दा चलिराखेको छ कहिले फैसला हुँदैन बेसी सरेको सरेकै गर्छ मलाई लाग्छ मेरो कार्यकालमा त्यो फैसला होस् भन्ने लाग्छ तर हुँदैन होला जस्तो लाग्छ है मुहान क्षेत्र हाम्रो अतिक्रमण भइरहँदाखेरि विगतमा हामी ध्यान पुऱ्याउनु पर्छ जस्तो लाग्छ एयरपोर्टको कुराहरू होइन एयरपोर्टको कुरामा अब के गर्ने एयरपोर्ट त मेरो एजेन्डा त थिएन तर त्यो एयरपोर्टको जग्गा लिएर चाहिँ बेच्नको लागि तपाईँको चाहिँ मान्छेहरू सर्वलाइरहँदाखेरि त्यसको खोजी मैले गरेँ हाम्रो आदरणीय कुमार दाजुले सहयोग पनि गर्नुभयो आउनु भएन उहाँहरू कोही पनि आउनु भएन यस्तो तपाईँको चाहिँ विषयहरू थुप्रै धरानमा छ जुन समस्या चाहिँ अब यो कुर्सीमा बसेको मान्छेले अब आफ्नो समस्या बनाएर बस्नुपर्ने हुन्छ त्यो तपाईँलाई थाहा छ भने त्यो हिजो समस्या त्यो कसको पालामा कसले गर्दा भयो त्यो हिस्ट्रीले बताउन खोज्दाखेरि भेटाइन्छ तर त्यो समस्या चाहिँ अहिले अब हाम्रो समस्या अनि यस्तै त्यो समस्याहरूमा झेलिँदै चाहिँ नै अगाडि आइराखेको अवस्था छ अब जहाँसम्म श्रमको कुरा गर्नुभएको छ अब श्रमदान एउटा अभियान हामी चलाइराखेको छ त्यो दुःखले चलाएको हामीसँग प्रशस्त पैसा भएको भए हामी त्यो पैसालाई परिचालन गरेर हामी गर्न सक्छौँ र त्यो त्यसमा तपाईँहरूको पनि साथ सहयोग रहोस् भन्ने मेरो चाहिँ चाहना अनुरोध पनि छ उहाँले साथ सहयोग गर्नुहुन्छ भन्ने मलाई आशा छ अब थुप्रै कुराहरू यहाँ उल्लेखित छन् तीमध्ये खानेपानीको कुरा भयो भने खानेपानीलाई चाहिँ अब कोसीबाट पानी ल्याउने भनेर डिपिआर गरेर बसिराखेका छौँ त्यहाँ एउटा वनको अन्तिम प्रतिवेदन पर्खेर बसिरहेको छौँ उठीको जग्गा हो भन्ने छ त्यहाँबाट ल्याउनुपर्छ भन्ने हाम्रो छ त्यसको लागि स्रोत सुनिश्चितताको लागि अब यहाँ पूर्व माननीयहरू पनि हुनुहुन्छ अनि राष्ट्रिय राजनीति गरिसक्नु भएको तपाईँहरूको साथ सहयोग चाहिन्छ नगरको लागि मेरो लागि होइन मेरो लागि होइन नगरको लागि त्यो तपाईँहरूलाई भोलि भन्ने थाहा छ हुँदैछ अहिले तपाईँको चाहिँ हाम्रा सङ्घीय सांसदज्यूले पनि अलिक सहयोग गर्दा हुन्थ्यो खालि मेयर मात्रै कुदिनु पर्ने यताको योजना आयो उता उहाँ त्यहीँ हुनुहुन्छ त्यहीँ भइसकेपछि उहाँले चाहिँ धरानको यो जुन आफ्नो निर्वाचन क्षेत्र हो त्यसको सबैभन्दा पहिलो समस्या मुख्य समस्यालाई चाहिँ समाधान गर्नको लागि उहाँले आवाज उठाउनुपर्छ पहल गर्नुपर्छ भन्छु म चाहिँ र प्रदेशका सांसदज्यूहरूलाई पनि मेरो अनुरोध छँदैछ उहाँले सहयोग गरिराख्नु भएको पनि छ है र अहिले प्रदेशको तल बोरिङहरू गर्दै गरेको अवस्था हो अब संरचना पुरानो छ त्यो पुरानो संरचनाले रातारात नयाँ बनाउन सकिँदो रहेछ करोडौँ रुपियाँको मेसिनहरू हाम्रो चाहिँ नि होइन छ अब मेसिन बिग्रेपछि त्यसलाई फेरि रिपेयर गर्नको लागि धरानमा त छैन नि म्यान पावर इटरीमा पनि छैन विराटनगर नभएर काठमाडौँ पुऱ्याउनु पर्ने इभन काठमाडौँमा पनि नभएर भारतबाट बोलाउनु पर्ने भन्ने स्थिति पनि रहेछ ती कुराहरू छन् र यो तपाईँहरूले राम्रोसँग अब यहाँ अब हाम्रो तिलक दाईलाई त राम्रोसँग अझै थाहा छँदैछ हाम्रो मन्जु म्यामलाई पनि थाहा छ है तपाईँहरूले नै त्यो भोगी चासी गरिसकेकै कुरा हो अब पानीको सर्टेज किन छ भन्ने कुराहरूमा चाहिँ अब मुहान क्षेत्र हाम्रो अतिक्रमित छ वनभरि डढेर लगाएको छ है निमा हिँड्छु म होइन रातिको 2 बजी 3 बजीसम्म अर्को कुरा लाइन जान्छ है सबैभन्दा ड्राई सिजन ड्राइस्ट सिजनमा है माटै बल्ला जस्तो स्थितिमा चाहिँ हाइड्रो पावरबाट निकालेको बिजुली त हो त्यो खोला खोली पनि कहीँ कहीँ सुक्दो हो अनि झ्याप झ्याप लाइन जान्छ विद्युत प्राधिकरणलाई कराउँदा कराउँछ होइन माथि कुलमान घिसिङलाई सम्म फोन गर्छु त्यस्तै छ अब घरि ग्रिडमा समस्या घरि केमा समस्या भन्छ प्रत्येक वेलमा जेनेरेटर राख्न सकिएको छैन है प्रत्येक वेलमा जेनेरेटर राखेको भए त हुन्थ्यो
अब चल्दै गरेको घाटे लाइनमा छ अनि त्यो सबमर्सिबल पम्पहरू होइन अब पहिला अब विगतमा तपाईँको चाहिँ नि हामीले अब सप्तकोशीतिरबाट पानी लिएको भए त सायद समस्या समाधान हुन्थ्यो कि भन्ने हाम्रो बुझाइ हो त्यसले गर्दा त्यता गएको छौँ अब त्यता गऱ्यो भने यतैबाट ल्याइयो होइन अब कहिले चाहिँ वेल तल झर्दो रहेछ पानीको लेभल तल झर्दो रहेछ अनि वेल मात्रै घुम्दाखेरि ठक पङ्खा मात्रै त्यो पानी किन घुम्दाखेरि पनि चलिरहेको अवस्था छ हप्तामा दुई तिनचोटि तपाईँको चाहिँ पम्प प्रिपेयर गर्दा गर्दा भइराखेको अवस्था छ र पनि हामीले अब त्यसलाई इस्युज मानेर तपाईँको चाहिँ विषमै कुरो छैन कुदिराखेको छ र यी कुराहरू खानेपानीको लागि हामीले गरिराखेको छौँ म एक्लैले गरेको भन्दिनँ यहाँहरूले पनि गर्नुभएको त्यसमा मैले पनि प्लस गर्दैछु अब म पछाडि को आउँछ उसले प्लस गर्छ होला यो म भन्न चाहन्छु र खानेपानीको लागि हामी सबैजना जुटौँ होइन यहाँ चाहिँ तपाईँको चाहिँ पूर्व सभामुखसम्म आउनु भएको छ हाम्रो चाहिँ के अरे आदरणीय दाई है अब यहाँहरूको चाहिँ अब पार्टीमा धेरै माथिसम्मको चाहिँ होइन सम्पर्क पनि हुन्छ त्यहाँ यसो चाहिँ भनेर अहिले त तपाईँको एमालेकै हुनुहुँदो रहेछ खानेपानी मन्त्रीजी होइन अस्ति गएको थिएँ वा रमाइलो खालको हुनुहुँदो रहेछ भइहाल्छ म छँदैछु भन्नुभयो अब भने जस्तो गर्नुहुन्छ हुन्न भन्ने हेर्नु छ होइन र यसपालि तपाईँको यो ठेक्का लागेर बजेट के अरे त बजेट त यो चालु छन् भएको अब ठेक्का लागेर सञ्चालन गर्ने भनेर उहाँले भन्दै हुनुहुन्थ्यो अब माननीयज्यूले भनिसकेको कुरा गर्नुहुन्न होला है दुई चारवटा मन्त्रीज्यूले त गर्नु भएन तपाईँले पनि गर्नुहुन्न होला भन्ने प्रश्न त मैले गर्नु मिल्दैन त्यसले गर्दाखेरि हामी आशावादी छौँ र यो समाधान चाँडै नै हामीले गर्नुपर्छ र यी कुराहरू छन् र अब जहाँसम्म मलाई एउटा के अरे अब पदमा बसेको मान्छेलाई नै आरोप लाग्ने हो है यो कुर्सीमा जो बस्छ ऊ आरोपमुक्त कोही पनि हुँदैन है चाहे त्यो जुनसुकै पार्टीबाट आएको होस् उसले जति नै राम्रो काम गरोस् उसलाई आरोप लाग्छ नै किनभने त्यो स्वाभाविक हो विकास कसैलाई पुगेको हुँदैन सन्तुष्टि भनेको विकास होइन राजनीति भनेको सन्तुष्टि होइन त्यसले गर्दाखेरि अब यो सामाजिक तपाईँको चाहिँ नि सद्भाव खलल गर्यो यो त्यो भन्ने कुराहरू आयो म एउटा प्रश्न गर्न चाहन्छु त्यो कसरी मैले गरेँ होइन अब यो ठ्याक्कै अब सुरुमा जाउँ कुरो आइहाल्यो होइन पत्रमै आइसक्यो यत्रो तपाईँको चाहिँ नि सम्मानित व्यक्ति र आउनु भएको छ मलाई के भन्नुभयो भन्दाखेरि एउटा चर्च बन्यो त्यहाँ गोपाल मन्दिर अगाडि भन्नुभयो एउटा समूह आएर त्यो समूहमा आउने साथीहरू पनि यहाँ आउनु भएको छ पहिला के भन्नुभयो भन्दाखेरि त्यो चर्च त अहिले भत्काउनु पर्छ भन्नुभयो यहाँ एउटा सुकुम्बासीले होइन तपाईँको चाहिँ नै मान्छे नै हो त ऊ पनि उसले एउटा बारेको तपाईँको चाहिँ बार भत्काउनुलाई त कति प्रक्रिया मिलाउनु पर्छ भने एउटा चर्च एउटा मन्दिर एउटा गुम्बा मस्जिद जस्तो तपाईँको आस्थाको चाहिँ नै होइन केन्द्रको रूपमा कुनै एउटा समुदायले होइन कुनै एउटा धर्म सम्प्रदायले चाहिँ नि गरिराखेको कुरालाई मैले डाइरेक्ट गएर चाहिँ नि होइन भत्काउन सक्दिनँ भनेर तपाईँहरू अदालत जाँदाखेरि राम्रो भनेर भन्दाखेरि फल्लाले चर्च खोल्न लायो भनेर मलाई चाहिँ आरोप लाउनु पास्टर बनाउनु मलाई है भनेर चाहिँ यदि म हिन्दू धर्म विरोधी रहेछु म पास्टर रहेछु भने गुप्तपरा मन्दिरमा श्रमदान गर्न जान्छु दिनभरि ढुक्का बोक्न जान्छु त पिण्डेश्वर बाबा त तपाईँको चाहिँ मन्दिरभित्र पसेर पूजा गर्छु त म यस्तो खालको मिथ्या आरोप लगाएर है केही तत्त्वहरूले मलाई बदनाम गर्न खोजेको छ मलाई बदनाम गर्न खोज्नु भनेको यो कुर्सीलाई बदनाम गर्न खोज्नु हो है यो कुर्सीमा को बसेको छ भन्ने कुरा ठुलो कुरो होइन होइन हिजो अर्कै मान्छे हुनुहुन्थ्यो होइन आज म छु भोलि अर्को आउँछ तर नगरको प्रमुखको कुर्सी हो नि त यो त नगरको प्रमुख त हो नि त अनि त्यो मिथ्या मिथ्या आरोप लगाएर मलाई बदनाम गर्न खोज्ने है के खालका चाहिँ षड्यन्त्र भएको हो म यसरी म जानकारी गराउन चाहन्छु मैले कुनै मान्छेलाई है धर्मको कुरा लिएर कसैलाई मैले नराम्रो भनेको पनि छैन नराम्रो गरेको छु हरेक धर्म मान्ने मान्छेलाई म सम्मान गर्छु है इनफ्याक्ट म चाहिँ प्रकृतिलाई पूजा गर्ने मान्छे हो त्यो अर्थमा चाहिँ नि अब यी आरोपहरू पनि विगतमा थुप्रै लाग्दै आयो होइन अझै पनि त्यसको चाहिँ नि रिमेन्स केही छन् अब जहाँसम्म मिलाएर जाने भन्ने कुरामा चाहिँ के छ भने अब मिलाएर नजाने भन्ने त कुरै हुँदैन अब कस्तो भइदियो भने अब दलीय सिस्टममा म स्वतन्त्र भएर लडेँ धरानवासीले भोट दिइहाल्नु हो होइन लोकतन्त्रमा जसले भोट पाउँछ उसैले गर्ने हो पहिलो भइयो प्रतिस्पर्धीहरूमध्ये काम गरिरहेछ है त्यो अब मिलाएर किन लगेन भन्ने कुरामा मैले कहिले नमिल्नु भनेको छैन
म त तपाईँको गीतहरू बनाउने मान्छे हो, त्यो गीत हरेक गीतमा हरेक कवितामा मेरो एकताको कुरा छ। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, सबै सबै गीत बनाउँछ। देश आफै बन्दैन गाली गर्दै अरूलाई, नत्र बन्छ, नत्र गाली गराएर गरौँ, बन्छ केही बन्दैन होइन, हाते मालो गरौँ आजै सच्चाएर हामीलाई। त्यत्रो गीत बनाएर पूर्व र पश्चिमका मान्छेहरूलाई जोडेर मैले चाहिँ अभियान चलाइरहेको छु। मेरै कार्यपालिकाको मान्छेको चाहिँ मलाई किन साथ दिए? यहाँ प्रश्न छ, उहाँहरू आफै साथ दिन चाहिराख्नु भएको छैन है। तर म चाहिँ कस्तो मान्छे छु भने म तेल चाहिँ कसैलाई कस्तो, म जे छु सत्य कुरा बोल्छु। मलाई पनि कसैले चाप्लुसी गर्यो, यो त्यो गर्यो, या मेरो छेउमा उभिँदाखेरि मलाई मन पर्दैन है। मलाई दिएको बडी गाडीलाई पनि नआइले भाइ, पर जा पर जा, एक्लै हिँड्ने मान्छे स्वभाव त्यो सब के गर्नु है। त्यसले गर्दा म कसैलाई चाप्लुसी पनि गर्दिनँ, कसैले मलाई चाप्लुसी पनि नगर्नु। त्यसले गर्दाखेरि आइदिनुहोस् न हजुर, यसो गरौँ न भन्ने मेरो स्वभाव चाहिँ छैन, तर कुनै काम गरौँ भनेर म आह्वान गरिरहन्छु। र त्यसमा चाहिँ नि अब मैले मिलाएर लान सक्ने नसक्ने, अथवा उहाँहरू आफै मिल्न नचाहनु भएको कि, तर त्यस्तो नमिलेको भन्ने कुरा पनि छैन। हामीले दुईवटा बजेट बनाइसक्यौँ है, अब फेरि अर्को बजेट बनाउने क्रम छ। त्यस्तो हो भनेदेखि त तपाईँको धेरै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि अब यो सामाजिक एकता छैन यो त्यो भन्ने कुराहरू पनि मलाई चाहिँ जहाँसम्म लाग्छ त्यो चाहिँ तथा तथ्यपरक होइन कि जस्तो मलाई लाग्छ। अब अरू कुरा त नगरको विकास हामी सबैजनाले होइन मिलेर नै गर्ने हो। यहाँहरूले हिजो चाहिँ नि गर्नुभएको कुरालाई नै मैले टेकेर अगाडि बढिरहेको छु। अब जहाँसम्म कस्तो छ भने यो कर्मचारीहरू किन चेन्ज गरेन भन्ने कुरा जुन अब यहाँ पत्रमा आएको छ, त्यसमा चाहिँ के छ भने अब सबै कर्मचारी चेन्ज गरेर काम पनि कसरी गर्ने होइन, मन नपरेको जति सबै निकालिदिएर कसरी चल्छ, चल्दैन। कसले कसलाई मन पराउने भन्दा पनि काम गर्ने भन्ने विषय चाहिँ हो है। अनि अब भ्रष्टाचार भयो भएन भन्ने बारेमा त अब यहाँहरूले पनि अब त्यतिखेरको तत्कालीन जनप्रतिनिधिहरूले दिनुपर्ने उत्तर हो। त्यसलाई मैले खोज्छु चाहिँ भनेको छु, यहाँ लेखालाई पनि मैले भनिरहेको छु, तर बिजी भएको कारणले गर्दाखेरि पनि अलिकति समस्या छ। र कागजमा सबै कुरो ठिक छ, हिजो तपाईँहरू पनि यहाँ यो पदमा बसिरहँदाखेरि भ्रष्टाचार भएको छैन नै भन्नुहुन्थ्यो, छ कि छैन त भनेर मैले चाहिँ नि अब उगर्दाखेरि कागजमा सबै कुरो ठिक छ। अब त्यो के अरे तेन्जुङ के जति तिउँदी कि के भन्ने उसलाई अहिले भर्खर पनि उसको पनि पेमेन्ट दिएको रहेनछ होइन, करोड रुपियाँ तपाईँको पेमेन्ट दिनु बाँकी रहेछ, 46 लाख रुपियाँ उसले पाउनु परेन, पोहोर पनि अलिकति दियो यसपालि, अब अहिले 25 लाख तिर्दैछ होइन, तिर्दैछौँ जे होस्। त्यसले गर्दाखेरि अब ती कुराहरू कसरी कम्प्लिट भएन, पहिला योजना सकियो त्यत्रो वर्ष भयो, अझै कन्ट्राक्टरले त पैसै पाएको रहेनछ आइराख्नु भएको छ लिन है, अनि जति शब्द हामीले चाहिँ अब दिँदैछौँ, ती कुराहरू छन्। र ती त्यो प्रोजेक्टको बारेमा चाहिँ तपाईँ हामी सबै मिलेर खोज्नुपर्छ। मलाई भन्दा पनि अझ त्यो प्रोजेक्ट सञ्चालन हुँदाखेरि को थियो यहाँ होइन, त्यो मान्छेले होइन छातीमा हात राखेर देश र जनतालाई सम्झेर है सही भने सही, गलत भने गलत भनेर भन्नु, त्यो चिज छ। अब यहाँनिर पुरानो कर्मचारीलाई अघि त्यो कुरा आयो, मैले त्यो भन्दैछु, पुरानो कर्मचारीलाई निकालेर फालिदिइसकेपछि काम कोबाट गराउने भन्ने कुराको फेरि विलम्बन्द छ होइन, त्यो कुरा छ। अब यहाँहरूले नै तपाईँको नियुक्ति गरिराखेको कुरामा त्यसैलाई कन्टिन्युटी दिने बाध्यता पनि छ मेरो। कतिले अब साह्रै भनेको मान्दैन भने मैले 15-16 जना चाहिँ निकालिदिएको छु, अझै निकाल्ने क्रममा छु होइन, त्यसमा पनि तपाईँहरू साथ साथ गर्नु पर्यो। मेरो पालोमा मैले नियुक्ति गरेको फलाल निकालिदियो भनेर भन्नु पनि भएन। त्यसले गर्दाखेरि ती कुराको लागि पनि अब यहाँहरूले एउटा व्यक्तिलाई नभएर एउटा इन्स्टिट्युसनलाई, एउटा संस्थालाई, एउटा निकायलाई, धरानकै तपाईँको चाहिँ नेतृत्वलाई, धरानकै एउटा भनौँ न नगर प्रमुखलाई त्यो सम्झेर यहाँले सहयोग गरिराख्नु भएको पनि छ। र यो जुन कुरा तपाईँले ल्याउनु भयो यसलाई चाहिँ नेगेटिभ मलाई भन्नुभयो भनेर मैले यसलाई लिएको छुइनँ। यो कुराहरूमा चाहिँ आम जनताको सासु रहेछ जुन तपाईँहरू मार्फत यहाँ आयो होइन, अब यी कुराहरूलाई मैले चाहिँ नि गम्भीर भएर होइन यी कुराहरू नै यसको उत्तर त मैले अलिकति दिएँ होइन, त्यसको अलिकति कसो लाग्यो होला यहाँहरूलाई पनि, तर यी कुराहरू चाहिँ जनताले देखेको कुरा, उठाउन चाहेको कुरा, भन्नु चाहेको कुरा रहेछ भनेर चाहिँ मैले यिनीहरूलाई लिएको छु होइन। यी कुराहरू म राम्रोसँग पढ्छु पनि र कहाँ कहाँ करेक्सन गर्नुपर्ने हो, र मैले त अब
हाम्रो के अरे तपाईँहरू त उमेरले मभन्दा अधिकांश सिनियरै हुनुहुन्छ होइन, हाम्रो तिलक दाई त मेरो चोकको दाई पनि हो, उहाँसँग मैले धेरै कुराहरू बुझ्नुपर्ने छ। मैले एकचोटि भनेको पनि थिएँ आउँछु यो योजनाको बारेमा, अझै मैले टेक्निकल अडिट गराउनु पर्ने छ। राजा पोखरेललाई भन्दै त एकचोटि पहिला गरिसकेको हो भन्दै थियो, होइन त्यसरी हुँदैन, टेक्निकल अडिट चाहिँ गर्नुपर्छ होइन। 4 इन्चको पाइप राखेको छ भन्ने ठाउँमा बा 3 इन्चको राखेको छ होइन, पैसा त हिसाब गरेर मिलाएर खा होला होइन। 5 इन्चको पाइप राखेको छु भनेकोमा बा 4 इन्चको छ, यहाँदेखि ऊ छाताचोकसम्म चाहिँ तपाईँको होइन पाइपलाइन विस्तार गरेको छु भनेको ठाउँमा बा विस्तारै गरेको छैन, यो पनि त हेर्नु पऱ्यो भनेर टेक्निकल अडिट गराउनुको लागि म लागिरहेको छु। त्यसको लागि अब म कुर्सीमा बसेको मान्छेले आफैले आफैलाई अनुसन्धान गर्ने कुरो पनि भएन होइन, त्यो टेक्निकल अडिटको लागि चाहिँ क्रिटिकल होइन आलोचनात्मक तरिकाले तपाईँहरूले मलाई सहयोग गर्नुपर्छ। यहाँ यस्तो हो, यहाँ यस्तो हो भनेर अब मलाई त त्यति थाहा छैन, यो त कहाँ कहाँ कति कति होइन पाइप बिछाएको थियो के बिछाएको थियो त्यो डिजाइन अनुसार तपाईँको चाहिँ नि क्वालिटी भएको छ कि छैन भन्ने टेक्निकल अडिट हामी गर्छौँ, तर त्यसमा अलिकति खर्च चाहिँ हुन्छ फेरि होइन, त्यो सूचना निकालेर गर्नु पऱ्यो, टेक्निकल अडिट गर्ने एजेन्सी आउनु पऱ्यो, अनि फेरि अलिअलि ऋणपान गरेर बनाएको बाटोहरू फुटाउनु पर्ने हुन्छ होला, र त्यसरी हामी जान्छौँ। र यदि भन्न चाहे यहाँहरूले दिनुभएको यो पत्र कुराहरूप्रति म स्वीकार्छु, धन्यवाद। प्रतिनिधित्व गरेर ल्याइदिनु भयो तर मेयर साहबले भन्नुभयो, यसको यति ग्रहण गरिदिनु भएकोमा हाम्रो तर्फबाट यहाँहरूलाई यहाँलाई धन्यवाद पनि छ, र हामीले नगरको विकासको निम्ति गर्ने कुरामा राजनीतिक दलभन्दा माथि उठेर सिङ्गो नगरको विकास गर्नका निम्ति हामी सबै प्रतिबद्ध छौँ। यो आस्था आफ्नो ठाउँमा होला तर धरान हामी धरानै हौ, यसको विकासको निम्ति रचनात्मक सहयोगको निम्ति हामी तयार पनि छौँ। यहाँलाई धन्यवाद छ, होइन खानेपानी आयोजनाको टेक्निकल अडिटको कुरा गर्नुभयो, टेक्निकल अडिट चाहिँ नै गर्दा अत्यन्तै राम्रो, त्यो गर्नुहोस् भन्छु म एकदम निवर्तमान मेयरको नाताले। अब कर्मचारी भनेको चाहिँ साना कर्मचारीको कुरा गरे होइन, हामीले जो खानेपानी बोर्डको चाहिँ नि प्रमुख कार्यकारीको रूपमा कार्यरत हुनुहुन्छ उहाँको बारेमा हामीले भन्यो, तपाईँले पहिला चाहिँ नि बाहिर हुँदा उसैलाई बढी आरोपित गर्नुहुन्थ्यो, अब उसलाई नै अहिले प्रमुख बनाएर तपाईँले काम गर्नु भएको छ, त्यो कुरा तपाईँको चाहिँ नि नैतिकतामा हामीले चाहिँ नि बुझ्या होइन, त्यो चाहिँ खुल्ला प्रतिस्पर्धाको आधारमा बोर्डले योग्य चाहिँ नि एउटा चाहिँ नि कार्यकारी प्रमुख ल्याउनुपर्छ भन्ने ध्यान आकर्षण आफूले। अब साना कर्मचारीले गल्ती गर्छ भने कारवाही गर्ने पुरस्कार गर्ने त्यो एउटा चाहिँ नि इन्स्टिट्युटको चाहिँ नि भइहाल्यो, त्यो हिजो तपाईँले उसैलाई भन्नुहुन्थ्यो आरोपित, हामी त्यो लेखेका छौँ, हामीले त आरोपित गरेनौँ, तपाईँले आरोपित गर्नुभयो अनि उही प्रमुखबाट तपाईँले काम दिनु भएको छ, एउटा कुरा त्यो गर्नुभयो। अर्को कुरो यो सामाजिक सद्भावको कुरा अब कस्तो भइरहेछ भने त्यो भरै नै थाहा भइहाल्छ, सामाजिक सद्भाव कस्तो छ भनेर। अब हामी यहाँ आयौँ, भरे जहिले सामाजिक सन्दर्भमा के कुरा आउँछ त्यसबाटै सामाजिक सद्भाव कस्तो छ भनेर देखिहालिन्छ, प्रश्न हामीले भन्नु पर्दैन। हिजो पत्रकार महासङ्घको प्रभात फेरि थियो, त्यहाँ पत्रकार साथीहरूले बोलाउनुमा हामी गयौँ, शुभकामना दियौँ, र चाहिँ नि निवर्तमान नगर प्रमुखको कारणले आफ्नो चाहिँ विचार राख्नुपर्ने हुन्छ, त्यसमा हामीले पूर्व र निवर्तमान जनप्रतिनिधिको फोरमबाट हामी नगरको विकास निर्माणमा हाम्रो पनि चासो रहन्छ क्रियाशीलता रहन्छ हामी ध्यान आकर्षण गराउँछौँ भनेर भनेका थियौँ, त्यसमा कतिको सामाजिक सद्भाव देखियो त्यसले नै बुझाउँछ। यस्तो कुराहरू हामीले भन्न खोजेका छौँ कि हामीले चाहिँ संयम त अपनाउनु पर्छ कि पर्दैन भन्ने कुरा, समाज कस्तो ध्रुवीकरण भइरहेछ भन्ने कुरा, समाज पक्कै ध्रुवीकरण भएको छ होइन, हामीले त्यति बेला उठाएको थियौँ मूल प्रवाहको कुराहरू होइन, पुरा चाहिँ जुन अभ्यास र चाहिँ सहकार्यको कुराहरू चाहिँ मा हामी चाहिँ जुन हामीले प्रस्तुत भइरहेको छौँ त्यसैले सामाजिक सद्भाव चाहिँ खलत परेको थियो भन्ने कुरा। अर्को खानेपानीमा थुप्रै कुराहरू उठेको थियो त्यति बेला,
हामीले त त्यति बेला जवाब दिने कुरा भएन नि, हामीले त ठिकै थियो भन्ने कुरा गर्यौँ। अन्तिम अन्तिम कार्यकालमा एउटा परिस्थितिको बावजुद हामीले त्यो चाहिँ खानेपानी संस्थान जिम्मा लिनुपर्ने भयो बोर्डको कारणले गर्दा हामीले जिम्मा लियौँ होइन। त्यति बेला राजीव पोखरेल जिल्लालाई उहाँले सरुवा पनि मागेको थियो नगरपालिकाले, तर हामीले सरुवा दिनौँ किन सुरुदेखि अन्तिमसम्मको चाहिँ नि प्रश्नको चाहिँ नि जवाब दिने व्यक्ति उही थियो होइन। अब अहिले तपाईँ आएको दुई वर्ष भइसक्यो, उसैलाई रहेर काम गर्नुभएको छ, जवाब त पाउनु होला नि त तपाईँले, त्यहाँ भ्रष्टाचार भयो कि भएन, के भयो कसो भयो भन्ने कुरा होइन। हामीले भ्रष्टाचार गर्यो कि गरेनौँ भनेर भयो होला नि त, तिलक राई मनोज कुमार म्याङ्गो मन्जु भण्डारी अरू को प्रमुख भ्रष्टाचारी भनेर लिस्टिङै गरेको देखेको थियौँ तपाईँका चाहिँ नजिकका साथीभाइहरूले, त्यो कहाँ पुग्यो? त्यो भ्रष्टाचार भयो भने त कारवाही गर्नु पऱ्यो, नभए यो स्वीकार्नु भयो तपाईँले कि वास्तवमा चाहिँ मैले भ्रष्टाचार पाइनँ भनेर स्वीकार्नु भयो कि त्यो कुरा आउनु पऱ्यो सार्वजनिकमा होइन। त्यो कुरा चाहिँ हामीले गर्न चाहिरहेको छौँ। अब त्यति बेला खानेपानी अहिले तपाईँले स्वीकार्नु भयो, यस्तो सुक्खा छ, सुक्खामा त समस्या हुँदो रहेछ भन्ने स्वीकार्नु है भने, त्यो कुरा चाहिँ स्वीकार्नुहुन्छ भने जति बेला चाहिँ तपाईँ बाहिर हुन्छ हामी चाहिँ यहाँ थियौँ त्यति बेला तपाईँले गरेको कामको एकपल्ट पुनर्मूल्याङ्कन गर्नुहोस् त, वास्तवमा त्यति बेला पनि गलत गरेको रहेछु भनेर तपाईँले पुनर्मूल्याङ्कन गर्नु पऱ्यो नि त। अनि त्यो गर्यो भने तपाईँले खुल्ला रूपमा सबैको सहयोग पाउनुहुन्छ नि। त्यति बेला तपाईँमा बसेको कुर्सीमा हामी बसिराख्दाखेरि नाना ढङ्गले चाहिँ आरोप लाउनु भयो होइन, हामी त अहिले त्यो गरेको छौँ शिष्ट ढङ्गले तपाईँको सम्मानकै लागि, नभए एकजना हामी कोही आएर एकजना वडा अध्यक्ष पठाएर यो धारा खोज गर्न लाउँथ्यौँ विरोध गर्नु, हामी तपाईँभन्दा सिनियर मान्छेहरू तपाईँभन्दा चाहिँ जिम्मेवार मान्छेहरू आएर नगरको गरिमा राख्नुपर्छ है, हामी एक छौँ है होइन। नभए चाहिँ मेयर त चाहिँ होइन एउटा के भन पूर्व चाहिँ मान्यते छ, आएर एकताबद्ध भएर हामी धारा खोज गर्छौँ, किनकि धनात्मक एकता हामी चाहन्छौँ नि त, किन तपाईँले स्वीकार्नु पऱ्यो वास्तवमा के हो त, वास्तवमा चाहिँ रहेछ समस्या रहेछ खानेपानीमा। मैले त्यति बेला भनेका कुराहरू वास्तवमा मैले चाहिँ अगान्टाको बिच मैले चाहिँ त्यो भित्र नबसेर नबुझेको रहेछु, वास्तवमा त खानेपानी त समस्या रहेछ भन्न सक्नु पऱ्यो नि। अहिले त तपाईँले स्वीकार्नु भयो खानेपानी चाहिँ समस्या रहेछ है, पुराना संरचना या रहेछ, अब एकैचोटि गर्न नसक्ने भने स्वीकार्नु भएको छ घुमाउनु, त्यो भन्नु पऱ्यो नि त। नभए चाहिँ के भएको छ भने धरान बाहिर सबैतिर चाहिँ धरानको खानेपानी चाहिँ वालछेल छ, अहिले मेयर साहबले पुरै वालछेल गरिदिनु भएको छ भने चाहिँ हामी कुन नैतिकताले तपाईँलाई सहयोग गर्न आउने के? तपाईँले त्यो स्वीकार्नु भयो भने अनि हामी हाते माते गर्न आउनु तयार हुन्छौँ नि त। जो आरोप हामीले चाहिँ अब म पनि दलकै प्रतिनिधिको रूपमा आएँ, माननीयहरू सबै दलकै प्रतिनिधि रूपमा गएको छ, तपाईँले एकमुर्च एउटा डालोमा हालेर चाहिँ गाली गर्नुभएको छ, अनि कुन नैतिकताले तपाईँलाई सहयोग गर्न आउनु नैतिकता भएन। त्यस कारणले गर्दा हिजो चाहिँ यस्तो रहेछ मैले नबुझिकन एउटा होइन नगरवासीको हिसाबमा मैले विरोध गरेँ, तर यहाँ बस्दाखेरि चाहिँ साथै कुरा यो रहेछ है वास्तव। त्यस कारणले म सबैलाई खुल्ला आह्वान गर्न चाहन्छु कि यो वास्तवमा यो बिन्दुमा छ स्थिति हाम्रो नगरपालिका खानेपानी हामी गरौँ। अब अहिले तपाईँले खानेको विषयमा चाहिँ तपाईँहरू पहुँच माथिसम्म छ, अब तपाईँले पनि सहयोग गर्नु पऱ्यो, मन्त्रीले माननीयले एक नगर क्षेत्रको माननीयले भन्नुहुन्छ, अब सबैलाई गाली गर्नु भ्याउनुहुन्छ, अनि कुन नैतिकताले तपाईँलाई सहयोग गर्छ? त्यो कुरा चाहिँ हामीले खोजेको, सामाजिक शब्द भएन। तपाईँले जुन सम्मान खोजिरहनु भएको छ त्यो सम्मान अरूले पनि त खोज्छ नि मेरो साथ भनेर, त्यो त सबैको खोज्छ त, पदमा हो नहो सबैले खोज्छ। त्यस कारणले गर्दा यो सामाजिक सद्भाव पनि तपाईँले चाहिँ काम गराउन सक्नुपर्छ होइन। यो कुरा हिजो तपाईँले खानेपानी ट्याङ्कर धरानबाट भाग्यो भन्नु, अहिले खानेपानी ट्याङ्करहरू चल्दा चाहिँ मान्छेले चाहिँ पानीको पाइप लाइन पाइरहेको छैन, समयमा पाइरहेको छैन, तपाईँकोमा चाहिँ अहिले आइरहेको छ, धेरैले फोन गर्छ पानी ट्याङ्करबाट हामी दिन सकिरहेछौँ, यो कुरो त स्वीकार्नु पर्छ नि त। हामी वास्तवमा अहिले सतहको पानी पनि सुकेको छ, तल चाहिँ बोरिङको पानी पनि सुकेको छ, समस्या भएर पनि स्वीकार्नु पऱ्यो, र हामी यहाँबाट चाहिँ जाउँ अगाडिबाट भन्नु पऱ्यो नि त। नभए आरोप जति सबै चाहिँ हामीलाई लगाइदिने होइन, पूर्व जनप्रतिनिधि दललाई लगाइदिने, अलि राम्रो जस्तो काम हामीले गरेको भने कतिसम्म आयो भने हिजोको पानी पनि हाम्रो मेयर साहबले पारिदिनु भयो भन्नेसम्म आइरहेको छ, यो भ्रममा हामी कतिसम्म जाने भने के कुखको पानी त्यसले गर्दाखेरि यो चाहिँ हामीले गर्नु भएन होइन। हामीले चाहिँ भनेका छौँ नगरवासीको नाममा होइन, तपाईँ नगरवासीको नाममा आएका सहयोगदाताहरूको रकमको चाहिँ सदुपयोग होस्, हामी पनि सहयोग गर्न चाहन्छौँ गर्न चाहन्छौँ। अब हामीलाई नैतिक रूपमा चाहिँ उपस्थित हुने वातावरण छैन, कसरी आउने भन्नु त ल, हामी त कस्तो भने एउटा जिम्मेवार पदीय दायित्व छौँ। अब तपाईँले भन्नुहुन्छ सजिलै ढङ्गले म त स्वतन्त्र हो जे गर्दा पो हुन्छ, हामी मिल्दैन मेयर साहब, त्यो पूर्व माननीय पूर्व मेयरहरू हामी एउटा सङ्गठनसँग आबद्ध छौँ, हामी चाहिँ
त्यो मर्यादाभन्दा बाहिर जानु मिल्दैन। हामी हामी के नै गयौँ, हामीभन्दा पछाडि पनि हाम्रा कार्यकर्ता छन्, अगाडि पनि हाम्रा जुन अग्रजहरू छन्, हामी यहाँ मर्यादामा बस्नुपर्छ। अब तपाईँले पो जे भन्दा पो, म त मान्दिनँ भन्दा पो, गर्दिनँ भन्दा पो, म यस्तै आँटै छु भन्दा हुन्छ, हामी मिल्दैन, जवाब दिनुपर्छ हामीले, होइन? किन हामीले त्यहाँदेखि 20 वर्ष 30 वर्ष 40 वर्ष त्यो सङ्गठनमा हामीले लगानी गरेछौँ, त्यही सङ्गठनले चाहिँ बहुदलीय व्यवस्थाले त्यही सङ्गठनले संविधान जारी गर्यो, त्यही संविधानमा टेकेर तपाईँ मेयर हुनुभएको छ, होइन? अनि हामीले त सम्मान गर्नुपर्छ। त्यसले गर्दा मेयर साहबलाई के हो भन्दाखेरि सामाजिक सद्भाव र सहस्तित्व भनेको त्यो हो, होइन? वडा अध्यक्षको कुरा मात्रै होइन, त्यहाँ चाहिँ बोर्डको कुरा पनि छ। बोर्ड कसरी चलिरहेको छ, उठला बोर्डमा निर्णय कसरी गरिरहेको छ, खानेपानी यत्रो खानेपानी समस्या छ भन्नुहुन्छ, अनि बोर्डमा तपाईँलाई चाहिँ एउटा फुल फेजमा चलाउने इच्छा छैन। त्यहाँ अरू छन् त, विज्ञ हुन्छन्, के हुन्छन्, कसो हुन्छन्, अनि तपाईँले आरोह लगाएर चाहिँ सबै थाती राखिदिनु भएको छ, त्यसमा त तपाईँ उन्मुक्त हुनु पाउनुहुन्न नि। त्यस कारणले गर्दा हाम्रो भनाइ के छ भने सबैलाई सहयोग गर्ने वातावरण बन्न पऱ्यो। तपाईँले आरोप पनि सङ्घीय सरकारको प्रधानमन्त्रीदेखि मन्त्री प्रदेश सरकार सबैलाई चाहिँ गर्नुहुन्छ, अनि त्यहाँसम्म चाहिँ त्यहाँको मान्छेले कसरी सहयोग गर्छ त हामीलाई? हामीले त चाहिँ नि जिम्मेवार भएर चाहिँ प्रस्तुत हुनु पऱ्यो, आग्रह गर्नु पऱ्यो, होइन? त्यो खालको वातावरण हुनु पऱ्यो। अहिले सामाजिक सञ्जालमा चाहिँ को जस्तो हुनु भएन, यथार्थ त त्यो छैन नि, होइन? अब कहाँको मान्छे आउनुहुन्छ उहाँ भनिदिन्छ जान्छ, अब यथार्थमा त्यो छैन। त्यस कारणले गर्दा यथार्थमा आउनु पऱ्यो, सामाजिक सद्भाव, होइन, खलक हुनु भएन। हिजो पनि त आफ्नो समाज त हिजो मिलेरै बसेका थियौँ नि हामी, छैनौँ र? सबैजना मिलेर बसेका थियो, सबैवटा चाहिँ भएको थियो, तर त्यसलाई चाहिँ चाहिँ व्यक्ति केन्द्रित गर्नु भएन, आफू केन्द्रित गर्नु भएन भन्ने कुरा चाहिँ हाम्रो खास गरी हो। र खानेपानीको विषयमा जुन यथार्थता रहेछ, एउटा श्वेत पत्र चाहिँ नगर प्रमुखको तर्फबाट जारी हुनुपर्छ कि भन्ने हामीले जानेका छौँ। यथार्थमा के छ त, वालचल छ, पानी भने आएको छ, पानीको समस्या छ, होइन? अब तपाईँकै चाहिँ उयसमा चाहिँ भिडियो पानी पानी मदन नमाग्नु, पानी छैन त कहाँबाट दिनु भन्यो? अब हिजो त हामीले यस्तो भन्ने छुट्टेन, तपाईँ यहाँदेखि गेट हलाउन आइपुगिहाल्नुहुन्थ्यो, गेट भत्काउन आइपुगिहाल्नु, अब तपाईँलाई आएको छ कसैले? कत्रो सम्यमता छ नगरवासीमा, हेर्नुहोस् त ल, होइन? अनि हामीले यति बोलेको म त भरे के कमेन्ट आउँछ, होइन? हामीमा कत्रो सम्यमता छ भन्नु न। हिजो हामीले अलिकति भन्दाखेरि तपाईँ चाहिँ तपाईँको कत्रो आउँछ, यहीँ म यहीँ तपाईँको टेबलमा बसिरहेको थिएँ, म तपाईँ यहाँ बस्नु भएको थियो, खानेपानीको विषयमा तपाईँको चाहिँ टिमलाई चाहिँ अनुगमन गर्नुहोस् भनेर हामीले चाहिँ गरे हामी र कहाँ कहाँ के बिग्रिरहेको छ अनुगमन गरौँ न त, हामी त यो चाहिँ आयोजना सफलै होस् भन्न चाहन्छौँ, भ्रष्टाचार रहित बनाउन चाहन्छौँ हामी। हामी त त्यत्रो हार्दिक दाएको थियो नि, सहकार्य भनेको थियो नि, होइन? तपाईँले चाहिँ एउटा चाहिँ इन्फर्मली सबैले सहयोग गर्नु पऱ्यो भन्नुहुन्छ, खोइ त त्यसको यथार्थ त फर्मल्ली खोइ होइन देखिँदैन। त्यस कारणले गर्दाखेरि जो जिम्मेवारी पाउनु भएको छ, यो 2 वर्षको चाहिँ काम पनि सानो, हेर्नुहोस् मैले त्यसरी 2.5 वर्ष चलाउनु पाएँ, होइन? 2 वर्ष तपाईँ भइसक्यो, कोभिड लाग्यो, के लाग्यो राम्रोसँग बुझ्न पनि पाएन। त्यस कारणले हिजो तपाईँले बाहिर बस्दाखेरि त्यो कुर्सीमा बसेका चाहिँ मेयर उपमेयर बोर्डलाई जुन तपाईँले चाहिँ भनौँ न आरोपहरू लाग्नु भएको थियो, त्यो कम्तीमा 2 वर्ष तपाईँले त क्लियरली ल्याउनु त पर्थ्यो, हो त्यो पनि ल्याउनु भएन भन्ने हाम्रो चाहिँ हो, होइन? अब त्यसैमा तपाईँले चाहिँ अब अल्मलाएर होइन खुसी व्यक्त गरिनु भएको छ कि त्यसो गर्नु मिल्दैन भन्ने कुरा। त्यस कारणले गर्दा सहकार्य भनेको चाहिँ समग्रमा हो। अब बजेट ल्याउनु भयो तपाईँलाई धन्यवाद, त्यो बजेट कतिको तपाईँको चाहिँ उपयोगी थियो, त्यो बजेट धरानको विकासको लागि कतिको चाहिँ तपाईँको चाहिँ होइन विश्वसनीय थियो, अग्रगामी थियो भन्ने कुरा पनि हेर्नुहोस् न, होइन? स्रोतहरू कसरी जुट्यो जुटेन, अब स्रोत त प्रदेशमा केन्द्रमा जुटाउनको लागि त धेरै कुराको परिचालन आवश्यक हुन्छ होला, होइन? त्यस कारण तपाईँ केमा खुसी भइरहनु भएको छ भन्दाखेरि हाम्रो धरान नगरवासीसँग धरानीहरूसँग जो नजिक हुनुहुन्छ विदेशमा रहेको चाहिँ सहयोगदाताहरू जसलाई हामीले धन्यवाद दिएको छौँ उहाँहरूसँग मात्रै रमाइरहनु भएको छ, त्यो काम त धरान उपमहानगरपालिका र यहाँको प्रतिनिधिहरूले टोल टोलले विगतदेखि नै गरिरहेको छ नि। रङ्गशाला बनाएको छ, घन्टाघर बनाएको छ, यहाँको स्कुल कलेज बनाएको छ, बाटो बनाएको छ, होइन? यहाँको चाहिँ जातीय संस्थाले भवन बनाएको छन्, कार्यक्रम गरेको छन्, होइन? गरेको छ। तपाईँ बसेको कुर्सीले तपाईँ जस्तो व्यक्तिले मेयरले त राज्य सम्बन्धको बजेट खेलाउनु सक्नु पऱ्यो नि, केन्द्रबाट सङ्घबाट प्रदेशबाट बजेट ल्याउनु सक्नु पऱ्यो नि। हाम्रै ती चाहिँ दुःख गर्न गएका छन् है, विदेशमा रहेका मान्छेहरूलाई कति हामीले दुःख दिने, उहाँहरूलाई मात्रै कति पैसा माग्ने? धरानले त हिजो सत्ता के भन्छ 10 औँदेखि मागिरहेको छ, अब अहिले पनि तपाईँको कार्यकालमा त्यही विदेशमा रहेको व्यक्तिहरूलाई नै तपाईँले गुहारिनु भएको छ, उहाँले नै खाएको नखाएको पैसा चाहिँ पठाइरहनु भएको छ, होइन? यो कुर्सीले त मेयरले त
प्रदेशबाट सङ्घबाट दात्र निकायबाट अरबौँ रुपियाँ ल्याउनु सक्नुपऱ्यो अनि पो तपाईँ सफल हुन्छ नि होइन हामीलाई त्यस्तो लागिरहेको छ. अब विदेशमा गएको ती मान्छेहरू चाहिँ खुन पसिना गरेर पठाएको पैसा अनि आउँछ अनि तपाईँको त्यसको ठिकसँग कार्यान्वयन भयो कि भएन भन्ने पनि चासो हुन्छ. आज त सिङ्गो नगरवासीको नाममा आएको होला होइन, एउटा कम्पनी प्रालीको नाममा त आएको होइन होला, त्यसको जवाब त हामी पूर्व जनप्रतिनिधिले पनि दिनुपर्ला. त्यस कारण यो समग्रमा ध्यान गर्छ म मेयर साहब अब. त्यस कारण यसलाई चाहिँ शिष्ट ढङ्गले सभ्य ढङ्गले हामी जुन एउटा चाहिँ सोचका आएको छौँ यिनै कुरा हामी राख्न चाहन्छौँ र हामीले भनेका छौँ. तुरुन्तै यसलाई चाहिँ प्राथमिक गरेर हिजोका जनप्रतिनिधि प्रदेशबाट सङ्घबाट र उपमहानगरपालिकाले नै चाहिँ डिपिआर बनाएर अगाडि बढाएका काम कार्यहरू चाहिँ होइन योजनाहरू चाहिँ मा तपाईँ तपाईँको उदासीनता देखिरहेको छ भन्ने खालको आइरहेको छ होइन. हिजो चाहिँ हामी नगरपालिका हुँदा होइन तपाईँ लगायतका साथीहरू आउनुहुन्छ हार्दिकतापूर्वक हामी स्वागत गर्थ्यौँ छलफल गर्थ्यौँ. अब अहिले त्यो हार्दिकता चाहिँ मान्छेले पाइरहेको छैन होइन, तपाईँले चाहिँ पुलिसलाई पनि के गर्ने त्यसले त तपाईँको शोभा मर्यादा दिएन कि भन्ने कुरा पनि नगरवासीको गुनासो आइरहेको छ. यो समग्र गुनासोहरू लिएर हामी दैनिक ध्यान आकर्षण गर्न आएको छौँ र खास गरी तपाईँले अघि बुझ्नुभयो खानेपानीको विषयमा संस्थागत रूपमा लाग्नु पऱ्यो, संस्थागत रूपमा लाग्नुहोस्, सामूहिक रूपमा लाग्नुहोस् होइन. तपाईँले फेसबुकमा राख्ने अनि चाहिँ नि काम अगाडि बढाउने त्यसले चाहिँ नि आधिकारिकता जवाबदेहिता हुँदैन भन्छु मेरो साथमा. अलिक संस्थागत गर्नुहोस् अनि अध्ययन गर्नुहोस् डिपिआर गर्नुहोस् होइन, आफ्नो ढङ्गले चाहिँ विज्ञहरू राख्नुहोस् गर्नुहोस् होइन. कोकाको पानीमा हेर्नु त ल कति अहिले चाहिँ हामी चाहिँ धरान नगरवासी बाँच्नु परिरहेको छ. तपाईँले ल्याउनु म धन्यवाद दिन चाहन्छौँ होइन. मान्छेले त तपाईँले यतिसम्म माथि पुऱ्याइदियो कि मेलम्चीको पानी योजनासँग जोड्थ्यो सरकारले 25 वर्ष हुँदै ल्याएको हाम्रो मेयरले 98 दिन कि 88 दिनमा ल्याइदियो. त्यसको त उपदेय त अहिले भइरहेको छ त मेयर साहब. साथी छातीमा हात राखेर भन्छ त अहिले तपाईँले हामीले छातीमा हात राख्न लाउनुभयो हामी राख्छौँ. त्यो पानीले साँच्चै धरानको चाहिँ आवश्यकता पुरा गर्यो त 7 करोड 8 करोड पैसा खर्च भयो भन्नुभयो होइन. अहिले यथार्थमा हेर्ने हो भने धरान नगरवासीले कसरी के भन्छ भने त्यो 7-8 करोड त अहिले प्रदेश सरकारले जुन डिप बोरिङ गर्दैछ त्यसमा तपाईँले खुसी व्यक्त गर्नुभयो धन्यवाद दिनुभयो. त्यो तिनवटा बोरिङ गरेको भए हेर्नुहोस् त 1.5 करोडले आइहाल्थ्यो होला. अब अहिले त आगो पनि लाग्दैन थियो होला होइन, आगो लाग्ने पाइप काटिने हेर्नुहोस् त ल. तपाईँले हेर्नुहोस् त हिजो योजना हुँदाखेरि त्यो कालो चाहिँ होइन एचजिबी पाइप कालो पाइप 3.5 फुट गाड्दै थियो. तपाईँहरूलाई विश्वास लागेन तपाईँहरूको टिमलाई, तपाईँले हुँदैन भन्नु. अब तपाईँले हेर्छ त्यो भिर पखरामा बाहिर बाहिर ल्याउनु भयो हेर्नुहोस् त्यहाँ त सधैँ आगो लागि हुन्छ हेर्नुहोस् डडुलो लाग्छ पहिलो जान्छ हेर्नुहोस् ल. अब हामीले के गरौँ भन्दाखेरि आफ्नो थैली बलियो राखेनौँ अनि अरूलाई आरोप लगाइदिउँ हेर्नुहोस् होइन. अब तपाईँलाई के भयो भन्दा हुडहुडी हुडहुडी छ विकासको ठिक छ त मान्छौँ हामी तर पनि पद्धति परीक्षण जानु पऱ्यो नि. डिपिआर गर्दा के गर्दा कसो गर्दा ढिलो हुन्छ कहाँ हुन्छ तुरुन्तै पानी खुवाउनु पर्नेछ भन्नुभयो होइन एउटा पाराले. तर पद्धति प्रक्रिया कानुनले त त्यो कुरा भन्दैन नि अहिले हेर्नु त ल त्यहाँबाट चाहिँ 7 करोड कति खर्च गरेर भन्नुभयो तपाईँले हेर्नु ल त्यसले चाहिँ हामीले आवश्यकता पुरा गर्यो त मेरो सर पुरा गर्नु लाग्दैन हामीलाई हेर्नुहोस्. अब हाम्रो चाहिँ के अरे माथि तपाईँको चाहिँ वेलफेयरले दात्रिका सहयोग दाताहरूले धेरै पैसा करोडौँ दिएर ट्याङ्कीहरू बनाउनुभयो हेर्नु ल त्यो ट्याङ्कीहरूमा अहिले यो सुक्खा याममा चाहिँ पानी भरेको छ त हेर्नु ल छैन नि. त्यस कारणले गर्दा यथार्थमा आएर हामीले चाहिँ काम गर्नुपर्छ मेरो सर होइन. त्यस कारणले गर्दा यिनै कुराहरू ध्यानसँग अब पनि होला तपाईँको कार्यकाल 3 वर्ष छ खानेपानी बोर्ड हेर्नु त ल होइन नेतृत्व विहीन भएर चाहिँ काम गरेको अवस्था छ होइन. अब तपाईँले चाहिँ नि हिजो चाहिँ नि आरोपित व्यक्ति होइन तपाईँले अविश्वास गरेको व्यक्ति चाहिँ त्यसलाई ठुला प्रतिस्पर्धाको आधारबाट तपाईँको चाहिँ कार्यपालिकाको प्रमुख चाहिँ त्यसले चाहिँ माग्छ. हिजो हामी के थियो भने ट्रान्जिसन पिरियडमा थियो हाम्रो त अन्तिम कार्यकालमा हामीले चाहिँ त्यो खानेपानी संस्थान गाभ्यौँ. तपाईँ चाहिँ खानेपानी संस्था गाभ्नु हुँदैन भन्दै हुनुहुन्थ्यो, बिल तपाईँको हटाउनुपर्छ भन्दै हुनुहुन्थ्यो, खानेपानी ट्याङ्करमा जो जसले पैसा किन्छ त्यो पैसा चाहिँ नगरपालिकाले फिर्ता गर्नुपर्छ भन्नुहुन्थ्यो होइन. अब यस्ता विषयहरू छन् त्यस कारणले हामीले तपाईँलाई चाहिँ अहिले चाहिँ त्यो कुरा चाहिँ लिउँ खोज्ने खालको होइन तर यो खालको कुराहरू छ मेरो तपाईँको. त्यस कारण यो विषयमा यो बिन्दुमा अहिले तपाईँ कहाँ पुग्नुभयो त्यो कुराहरू वास्तवमा तपाईँले नबुझिकन गर्नुभएको रहेछ त्यति बेला. अब अहिले बुझ्ने ठाउँमा हुनुहुन्छ कम्तीमा यसलाई चाहिँ ब्ल्याक एन्ड व्हाइट राख्नुभयो भने कम्तीमा हामीले हार्दिकतापूर्वक तपाईँसँग सहकारी हातेमाले गर्ने वातावरण भन्छ नभए त हामीले नबन्ने हो नि त. तपाईँले चाहिँ आरोप लगाउनु भएको छ पूर्व पदाधिकारीलाई भ्रष्टाचार छ भन्ने खालको आशंका गर्नुभएको छ त्यो कुरा त आउनु पऱ्यो. त्यस कारणले गर्दा हामी यो ध्यान गर्न सँगसँगै होइन होइन विनम्रतापूर्वक नगरको विकासमा कसैलाई आरोप प्रत्यारोप नगरिकन सामाजिक सदर नभ नखलबलाइकन हेर्नुहोस् यो नगरको सम्मानको लागि हेर्नुहोस् यो इन्स्टिच्युटको सम्मानको लागि हेर्नुहोस् त्यो पद नगर प्रमुखमा को छ भने सरकार त्यो सम्मानको लागि यत्र पूर्व पदाधिकारीहरू छन् यहाँ
हामी योभन्दा अगाडि विधानमा आएको थियौँ, पुनमा आउँथ्यौँ, तर यसलाई चाहिँ जिम्मेवारी जवाबदेही हामी लिनुपर्छ भनेर हामी आएको छ। त्यस कारणले गर्दा यसलाई तपाईँले चाहिँ एउटा काम गर्ने प्रतिनिधिको रूपमा चाहिँ आफूलाई सम्झेर चाहिँ नि सबैको चाहिँ नि अपनत्व र चाहिँ नैतिक बलबाट चाहिँ अगाडि बढ्नुहुन्छ भन्ने म चाहिँ विश्वास व्यक्त गर्न चाहन्छु। मेरो हस् धन्यवाद। सबभन्दा पहिला चाहिँ यो अब कोका पानी चाहिँ अस्थायी भन्ने खालको आयो है, बोरिङ गर्दा के हुन्छ, कोकाको पानी के हुन्छ भन्ने बारेमा चाहिँ मेरो बुझाइ चाहिँ अलिक फरक छ। जति सक्दो सतहको पानी हामीले सङ्कलन गरेर खानुपर्छ। बोरिङ गर्दाखेरि तपाईँको चाहिँ जङ्गलको अवस्थामा पछि गरी इकोलोजिकल होइन तपाईँको चाहिँ नै ब्याड इफेक्ट्स पनि हुन्छ भन्ने खालको कुराहरू पनि विज्ञहरूले भनिराखेको छ। त्यसले गर्दा सतहको पानी सङ्कलन गर्ने कोसिस चाहिँ मैले गरेको छु। अब यहाँहरूले के अरे नलाग्ला त्यो ठिक छ, नलाग्न पाउँछ, तर तपाईँको चाहिँ नै आजभन्दा दुई वर्ष पहिला कति घर थियो अहिले कति घर छ होइन, अहिले पनि यहाँ म तपाईँलाई देखाउन सक्छु यो जति यी धाराका आवेदन आएको छ होइन, हिजो राख्छ यो स्थिति छ, धाराको सङ्ख्या बढेको छ, तर हामीले चैत्रसम्म पानी ल्याउन सकेको छौँ, त्यो चाहिँ सबै खोलाखोली जोडेर हो। अब जहाँसम्म के अरे जिडब्लुटी गोर्खा वेलफेयर ट्रस्टले हामीलाई झन्डै 3.5 करोड जतिको संरचना बनाएर दियो, त्योभन्दा पहिला पानीको नाला फुस्केको गर्थ्यो त्यहाँ त्यहाँ आकाशमा पहिरो गएको, त्यसलाई हामीले चाहिँ नि होइन तपाईँको चाहिँ नि नयाँ संरचनामा लगाइसकेपछि त्यो समस्या अस्तिको बर्खा हामीले भोग्नु परेन, यी चिजहरू छन्। र बिलको कुरा आउँदो रहेछ, अब बिजुलीको बिल आउन आँट्यो, कहिले आउँछ म सार्वजनिक गरिहाल्छु। त्यो बिजुलीको बिल चाहिँ तपाईँको 50 लाख, 55 लाख, 60 लाख, 65 लाखसम्म प्रत्येक महिना बिजुलीको बिल आउँदो रहेछ। त्यसलाई चाहिँ बर्खामा होइन यो सतहको पानी सङ्कलन गरेर खुवाएर चाहिँ 19 लाखसम्म झारिएको छ, 15 लाखसम्म झारेको छ होइन, त्यहाँ किफायती छ मैले देखेको चाहिँ त्यो हो। अब अन्डरग्राउन्ड गर्ने भन्ने कुराहरूमा त अन्डरग्राउन्ड गर्नुपर्छ, तर अब त्यहाँको त्यही हो भौगोलिक विषमता छ होइन, पाखामा भिरमा कसरी अन्डरग्राउन्ड गर्ने भन्ने कुरा पनि हो, मैदानको जस्तो 3 फिट तल गाड्न सक्ने स्थिति छैन, र त्यसलाई पनि हामी गर्छौँ केही छैन। अब यहाँहरूले दिनुभएको यो ध्यानाकर्षणको लागि त म के अरे सचेत छँदैछु, मैले अन्यथा मानेको छैन। अब बोर्ड चाहिँ नेतृत्वविहीन भयो भन्ने कुरामा चाहिँ बोर्डको गठनै गलत भएको रहेछ, पहिला 2-4 जना सदस्यहरू फेक डकुमेन्ट्स पेश गरेर आउनु भएको रहेछ, उहाँहरूलाई अदालतले के अरे तपाईँको चाहिँ सदस्य नै मान्नु भएन है, उहाँहरूले त यो होइन के अरे हाम्रो बोर्डको अध्यक्ष होइन भनेर मुद्दा लाउनु भएको थियो मलाई, तर अदालतले थमौती गरिदिएर अहिले मैले त्यो सञ्चालन गरिरहेको छु। अब केही छैन, विगतमा अब संस्थान थियो, बोर्ड थियो, कसले के गर्यो भन्ने कुरा एउटा ठाउँमा छ, तर अब त्यो भइसकेपछि अब पद जिम्मेवारी वहन गर्नै पर्छ, त्यो चिज छ। केही सुधार भएकै छैन भन्ने कुरामा चाहिँ यहाँहरूले पनि भन्नु हुँदैन, सुधार भएको छ, सकारात्मक सुधार विकास हो होइन, त्यो अप्टिमम हुँदैन, कोसीकै पानीले तमर टनलले गरे पनि धरानमा खाने पानीको समस्या रहन्छ नै हेर्नुहोस्, किनभने जनसङ्ख्या भनेको बढ्दो छ होइन, होला हामी यता खुवाउँला डाँडातिर त अभावै होला होइन, उता ढाडे तिलनपुरतिर तपाईँको विष्णु पालेको भन्ज्याङतिर त अभावै होला, खैरेतिर त अभावै होला, त्यसले गर्दाखेरि विकासले पुग्यो भन्ने चाहिँ हुँदैन। अब जहाँसम्म चाहिँ नि अब पहिला हाम्रो विरोधको कुरा यो त्यो भन्ने कुरा गर्नुभयो, अब त्यो कुरालाई मैले खासै ओटाइरहन चाहिँ, एडिबी भन्ने जुन आयोजना होइन सञ्चालन भयो यहाँ है, हुनु हुँदैन भन्ने पक्षमा हामी थियौँ, तर भइहाल्यो, भइसकेपछि अब म नगर प्रमुख भएँ, त्यो चाहिँ हुनुहुँदैन, त्यो एडिबीको चाहिँ नचलाउनु, अब यता हाम्रो उसमा चाहिँ चलाउनु भनेर भन्ने स्थितिमा म छैन है, कोही पनि तपाईँको चाहिँ नि त्यो स्थितिमा रहन हामी सक्दैन, त्यो चिज हो। र जहाँसम्म करप्सन भएको छ कि छैन भन्ने कुरा चाहिँ टेक्निकल अडिट हामीले गर्नुपर्छ, त्यसमा तपाईँहरूले मलाई सघाउनु है, र टेक्निकल अडिट गरेर के भएको हो भन्ने कुरा फाइन आउट हामी गर्छौँ। जहाँसम्म कार्यकारी त्यही कार्यकारी लिएर चलाइरहेको छ भनेर तपाईँहरूले भन्नुभएको छ, त्यसमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अब आउने बित्तिकै सबै कुरा चेन्ज गरेर चलाउनु पनि साध्य छैन, यो तपाईँहरूलाई पनि थाहा छ होइन, त्यो चिज हो। मलाई मन नपर्ने त कर्मचारी थुप्रै छन् नगरपालिकामा अझै, उहाँहरूलाई तपाईँ घर जा भनेर मैले भोलि नै घर जा भने होइन त्यो स्थिति नहोला राम्रो।
त्यसले गर्दाखेरि बिस्तारै तिनीहरूलाई चाहिँ साइजमा ल्याउने कुरा आउँथ्यो. तर हिजो जुन कार्यकारी चाहिँ दिनभरि अफिसमा बस्थ्यो, अहिले त्यो चाहिँ नि होइन फिल्डमा रातभरि पनि कुदिराखेको अवस्था छ. त्यसले गर्दाखेरि तै पनि उसले त्यो गर्यो भन्दैमा होइन तपाईँको चाहिँ नि करप्सन टेक्निकल्ली अडिट गर्दाखेरि करप्सन भएको छ भन्दाखेरि आज न प्रमुखको हैसियतले उदण्डित हुनुपर्छ. त्यसको लागि तपाईँहरूले पनि मलाई सहयोग गर्नु पर्यो, किनभने मैले आफैले आफैलाई छानबिन गर्न सक्दिनँ. जुन बोर्डको अध्यक्ष होइन म आफै छु, त्यो पनि तपाईँहरूले बनाउनु भएको छ पहिला त्यो खालको व्यवस्था. त्यसले गर्दाखेरि त्यो भयो. अब म आफैले आफैलाई कसरी इक्जाममा मैले करेक्सन गर्ने है, त्यो गर्नको लागि तपाईँहरूले मलाई सहयोग गर्नुपर्छ. र कहाँ कहाँ के भयो भन्ने कुराहरू तपाईँहरूलाई मैले सोद्धाखेरि तपाईँले उत्तर पनि दिनुपर्छ है. म तपाईँलाई रिटर्नमै सोध्छु अब होइन, कसको पालामा सुरु भयो, कति ल्यायो ऋण, होइन कहाँ कहाँ के गर्यो भने म तपाईँहरूलाई रिटर्नमै सोध्छु. सायद पत्र अब आजैको आजै त आउँदैन, भोलितिर आउँछ होला. तपाईँहरू सम्बन्धित ठाउँमा उपस्थित हुनुपर्छ, जवाफदेही भन्नै पर्छ. कसले ल्यायो ऋण, किन ल्यायो, के भएर ल्यायो, होइन कति ल्यायो है, कुन कुन शीर्षकमा कति कति खर्च भयो भन्ने कुरा म सोध्छु. त्यसमा तपाईँहरूले कोअपरेट गर्नै पर्छ. म चाहिँ यस्तो हो, पदमा छु, म पार्टीको मान्छे टेर्दिनँ भन्नु पाउनु है, म खोज छ यहाँहरूलाई मैले बिदा दिन्छु नमस्कार है. अरूको पनि सुन्नु पर्छ स्वाभाविकमा. यहाँ यो टिम आइरहँदा हिजो तपाईँहरूको कार्यकालमा चाहिँ के गर्नुभयो त भनेर प्रश्न तेर्सिन्छ क्या हामीतिर. त्यो बेलामा हामीले पानी खुवाउने पानीमुखी कुरा गरौँ, अहिलेको तत्कालीन समस्या पानीको व्यवस्थापन गर्ने विषयमा तत्कालीन खानेपानी संस्थान र बोर्डको ठुलो लडाइँ थियो. त्यो लडाइँ सकिएको थिएन, मर्ज गर्ने निर्णय क्याबिनेटले गर्ने थियो. क्याबिनेट निर्णय गर्नको लागि तत्कालीन दलहरूको संयन्त्र थियो, दलहरूको संयन्त्रले त्यो पुरा गर्न सकेको थिएन. हामी जब निर्वाचित भएर आयौँ, निर्वाचित भइसके पछाडि आउँदा पनि एक वर्ष तापस मेयर साहब हुन्जेलसम्म पनि त्यो मर्ज हुन सकेको थिएन अवस्था. क्याबिनेट निर्णय नै भएको थिएन मर्ज गर्ने. र जब म कार्यभाग सम्हालेँ त्यस पछाडि मात्रै होइन असा के अरे जेठको 32 गते राति तारसुब मेयर साहब साउन 1 गते बित्नुभयो, 32 गते राति क्याबिनेट निर्णय भएको छ कि यो संस्थान र बोर्ड मर्ज हुने भनेर. 75 सालको वयस के अरे जेठको 32 गते राति निर्णय भएको. त्यो कुरा मलाई तत्कालीन खानेपानी सचिव दिपेन्द्र सरले खबर गर्नुभएको थियो, यो निर्णय भयो है म्याडम भन्नुभयो. त्यो निर्णय भयो भने चाहिँ हामी कार्यान्वयन गर्ने भनेर प्रक्रियामा अगाडि बढ्यौँ. म त त्यस पछाडि मेयर साहब बितिहाल्नु, म कार्यभाग निर्णयको सम्हालेँ. त्यो सम्हाल्ने क्रममा भरे ठ्याक्कै असोजमा फेरि त्यस विरुद्ध मुद्दा पऱ्यो, सर्वोच्चमा मुद्दा पऱ्यो. सर्वोच्च मुद्दा परे पछाडि एकैचोटि आएर 76 साल वैशाख 1 गते वैशाख 4 गते फैसला भयो, खानेपानी नगरपालिकाको पक्षमा फैसला भयो. यो बिचमा मुद्दा यो संस्थानको झमेला यो लड्दा लड्दै यो हाम्रो मेरो कार्यकाल लगभग चाहिँ यसले अल्मलिएको अवस्था थियो. र पनि हामी त्यस पछाडि वैशाखमा निर्णय भए पछाडि प्रक्रिया अगाडि बढाउने हामी यो संस्थान र बोर्डलाई लिने भन्दा पनि संस्थानले अति अटेर गरेको अवस्था थियो, जसको बलमा हाम्रो मेयर साहबहरू तत्कालीन मेयर साहबहरूले नै यसको अगुवाई गरिरहनु भएको बेला थियो. तर त्यो बेला सम्भव भएको थिएन. तर पछि मन्त्री उपचुनाव हुनुभन्दा अलिकति अगाडि खानेपानी मन्त्री बिना मगर लगायतको टिमले केन्द्रबाट अब हामी चाहिँ संस्थान स्थानीय तहमै हस्तान्तरण गर्छौँ, नगरपालिकाको मार्फतमै हस्तान्तरण गर्छु भनेर निर्णय गरिसके पछाडि क्याबिनेट निर्णय पनि भइसकेको र मन्त्री स्तरीय निर्णय पनि भइसकेर अब टुङ्ग्याएको भनेपछि पछि हामी हस्तान्तरण गर्ने प्रक्रियामा थियौँ. प्रक्रियामा भएकोले गर्दाखेरि त्यो उपचुनावको बेलामा अहिले तत्काल नगरौँ पछि गरौँला भनेपछि पछि नै त्यो टाङ्गिँदै गएको थियो. त्यो पछि भएकोले खासमा हामीले स्मुथली काम गर्न सकेनौँ कि. अन्त तत्काल मेयर साहब उपनिर्वाचन पछाडि आउनुभयो, उपनिर्वाचनपछि आउँदा पनि के भने दलभित्र पनि लडाइ थियो नि त. तत्कालीन मेयर साहबलाई पनि काम गर्ने वातावरण थिएन, आफ्नै दलभित्रबाट काम गर्ने वातावरण थिएन, मलाई मेरै दलभित्रबाट काम गर्ने वातावरण थिएन. किनभने संस्थान लिन हुन्छ कि हुँदैन भन्ने कुरामा दलभित्र पनि त्यही खालको अन्यलता थियो. त्यो बिचबाट यो निर्णय गर्न सकिएन र अहिले त त्यो टुङ्गिएको छ. तत्कालीन त्यस पछाडि पछि अन्तिम अवस्थामा निर्वाचन यो पछिल्लो 79 निर्वाचन हुनुभन्दा केही अगाडि तिलकराई मेयर साहब खानेपानी बोर्डको अध्यक्ष भएको हैसियतले उहाँले मर्ज गर्नुभयो. टोटल संरचना लगाएको एकीकृत ढङ्गले अगाडि बढाउनुपर्छ भनेर अगाडि बढाउनुभयो. तर त्यो संस्था त्यति बेलासम्म के भइसकेको थियो भने टोटल्ली हामी सबैले यो खानेपानी आयोजना सम्पन्न गर्नमा कुनै अवरोध भएको थिएन भने, हाम्रो नगरपालिकाको तर्फबाट असहयोग भएको थिएन भने, यहाँको राजनीतिक दलहरूबाट असहयोग भएको थिएन भने हामी आज ठेकदारलाई यहाँ बोलाएर तैँले यो काम किन गरिनस् भनेर थिउँ ल्याउन सक्थ्यौँ. आज हामीले ठेकदारलाई बोलाएर
ठिङ्ग्राउन सकेको अवस्था छैन, किनभने उसले मैले यो टाइममा काम गर्न पाइनँ यो यो अवरोधले गर्दा भन्ने उसले जवाब दिन्छ। नत्र भने उसलाई हामी कालो सूचीमा राख्न सक्थ्यौँ, आज किन पानी पाइन भनेर आज हामीले राख्न सक्थ्यौँ, ठिङ्ग्राउन सक्थ्यौँ, हामीले मन्त्रालयमा पनि त्यसको लागि प्रति प्रश्न गर्न सक्थ्यौँ। तर हामी किन दिन सक्दैनौँ भन्दा हामी तत्कालीन दलहरू एक भएन, चाहिँ यो मुद्दामा चाहिँ विभाजनमा पऱ्यो, अनि टाइमली उसले काम गर्न पाएन, उसले त्यो कारणहरू यिनै देखाएर ऊ पन्छिने अवस्थामा पुग्यो। नत्र भने आज पनि ठिङ्ग्राउने अवस्थामा हामी किन पानी खुवाएनौँ, डिजाइन अनुसार के भइरहेको छ भनेर थर्काउन सक्थ्यौँ, उसलाई हामी कालो सूचीमा राख्न सक्थ्यौँ, भने अनुसार पानी नखुवाउने भनेर हामी उसलाई त्यो अवस्थामा ल्याउन सक्थ्यौँ। तर त्यो अवस्थामा हामी ल्याउन आफ्नै चाहिँ कारणले गर्दा तत्कालीन दलहरू साथीहरूको एकदम हेर्ने दृष्टिकोण के खानेपानीप्रतिको दृष्टिकोण कारणले गर्दा पनि हामी सकेनौँ। र अहिले आएर यो विषयमा फेरि बोल्न जरुरी त छैन, तर तथापि हामीले यथार्थ कुरा के हो भन्ने कुरा त जनताको बिचमा ल्याउनुपर्छ, त्यो कुरा भयो। र अरू विषय भनेको अरू धेरै विषयहरू छन् स्वीकारेको, जति पनि अहिलेको मेलले त स्वीकार्दैन नि त, फेरि हामीले त स्वीकारेको पनि त्यो दलका कमजोरी के हुन् नगरको कमजोरी के हुन् भन्ने कुरा हामीले त्यसो हुँदाखेरि अब यी विषयहरूलाई समाधान गर्नको लागि अझै मसिनो गरेर यहाँका स्थानीय दलहरू यहाँको अहिलेको जुन सांसदहरूको पूर्व सांसदहरूको टिम वर्तमान सांसदहरूको टिम हामी लाग्नुपर्छ। यो 7 अर्बको प्रोजेक्ट जुन आइरहेको छ नि यो पनि मलाई लाग्छ दीर्घकालीन समाधानका लागि त्यस विषयमा वृहत छलफल जरुरी छ। किनभने खानेपानी मन्त्रालयले सिधै टेन्डर गर्छ कि गर्दैन, सिधै टेन्डर गर्छ कि अथवा को माध्यमबाट कुन प्रक्रियाबाट गर्छ त्यो विषयमा तपाईँहरू कति जानकार हुनुहुन्छ, यो विषयमा हामी सबै कति जानकार छौँ, सरकारवाला थाहा छ कि थाहा छैन यो विषयमा भन्ने विषय पनि जान्न बुझ्न जरुरी छ भन्न चाहन्छु। धन्यवाद। कुरा भन्न चाहन्छु, हामीले ध्यान आकर्षण पत्र पठायौँ, समग्रमा हामीले के छ भने धरानको नगरको विकास सर्वपक्ष होस् भन्ने हाम्रो चाहना हो। त अब पत्रकारहरू साथीहरूले पनि के लेख्नु भने यहाँ विशेष गरी जस्तो अघि तिलकजीले नि भन्नुभयो कि 60-40 प्रक्रिया त धरान मोडलै हो, हाम्रा घन्टाघर पनि बाहिरबाट सहयोगबाटै बनाएका छन्, अरू धेरै कुराहरू बनाएका छन्, तर ती सबै ठाउँमा चाहिँ धेरै ठाउँमा चाहिँ दोहोरो खाता प्रणाली भन्छ, आम्दानी पनि ब्याङ्कमा राख्ने र खर्च पनि ब्याङ्कबाटै गर्ने। यदि आम्दानी चाहिँ ब्याङ्कमा जम्मा नगरिकन डाइरेक्ट क्यास लिने प्रक्रियाले गर्दा यो खानेपानी उठेको पैसाको बारेमा मान्छेहरूले कुरा उठाएका हुन् र त्यो उठ्नु पनि पर्छ तर हेर्नु पनि पर्छ, सरकारको डबल श्रेष्ठता प्रणाली अनुसार हुनुपर्छ, त्यो भयो भने राम्रो हो। र जहाँसम्म के छ भने अहिले मेयरले यो ध्यानाकर्षण पत्रको जवाफ दिँदा राम्रै कुरा भनेको छ सुरु सुरुमा, त्यसलाई हामी मान्छौँ स्वीकार्छौँ पनि। र अब उहाँले के गर्नुपर्छ भने फेसबुकै चाला अलिक छोड्नुपर्छ, आफ्ना चाहिँ ती फेनाटिक लभर भन्छ तिनलाई, मैले अङ्ग्रेजीमा भने नेपालीमा भन्दा अलिक अप्ठ्यारो छ, तिनले चाहिँ धरानका पुराना जनप्रतिनिधि यहाँका वरिष्ठ मान्छे व्यक्तिहरूलाई चाहिँ अनेक किसिमका चाहिँ गलत भावना बोलाउने, यहाँ पानी पुगेन भन्यो भने तैँले श्रमदानमा आइरहेस् भन्ने अनि कोही कसैले केही गयो भने कालो के भन्छ लगाएर अनेक गर्ने जुन प्रक्रिया छ ती चाहिँ उहाँले छोडाउनुपर्छ यदि सबैको सहयोग लिन चाहने हो भने। र उहाँलाई अलिकति यो ध्यानाकर्षण पत्रबाट चाहिँ के भन्छ भने थोरै रियाक्ट पनि उहाँले गर्नुभयो कि पुराना जनप्रतिनिधिहरूलाई पत्र काट्छु भने यो एकदम असभ्य कुरा उहाँले बोल्नु, यदि त्यति बेलाका काम कारबाहीहरू गलत भएका छन् भने धेरै निकायहरू छन् तिनलाई हेर्ने, उहाँले खोजी नीतिका र कानुनी प्रक्रियाको आधारबाट गरे भइहाल्यो नि, म पत्र काट्छु आज या भोलि म खबरदार रहोस् भन्ने चाहिँ के हो भने नि डोरी जति लामो बाटे पनि गाँठो छ एउटै हुन्छ भन्ने उहाँले प्रमाणित गर्नुभयो। यसको अर्थ तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन, खिरै खिर पस्केर अन्त्यमा फोहोर हालिदियो भने के हुन्छ त्यो खिर बर्बाद हुन्छ। उहाँले पहिले सुरु राम्रा धेरै कुराहरू गर्नुभयो, अन्त्यमा त्यसो भन्नुभयो होइन गलत भएको छ भने उहाँले चाहिँ फिडब्याक लिँदा हुन्छ, उहाँहरूसँग रिक्वेस्ट गरेर आइदिनुहोस् मलाई यसमा सहयोग गर्नुहोस् भने सहयोग गर्नु, पत्र काटेपछि त किन सहयोग गर्छ, कस्तो पत्र पनि धम्कीपूर्ण पत्र काट्छु भन्ने यदि गलत गरेर छ भने पनि उहाँले त्यसो भन्नु नहुने हो मेरो चाहिँ विचारमा, हाम्रो अनुभवमा। अरू समग्रमा त के छ भने हेर्दै जाउँ, उहाँले राम्रो गर्नुहोस् है, हाम्रो अझै पनि उहाँले धरानलाई निड गर्नुपर्ने जरुरी छ,
किनभने त्यो कानुनी प्रक्रिया हो। तर अब उहाँले हामीलाई चाहिँ के छ भने हामीले चिठी लेखेर समय मागेर गर्दा पनि हामीले भित्रका मान्छेलाई पर्ख्यौँ। तर हामी आएर त्यहाँ बसिसकेपछि हामी त्यहाँका प्रतिनिधि पुराना मान्छेहरू हुन् त हाम्रो अपमान हुने गरी मान्छे चाहिँ उहाँहरूले भित्रभित्र लगिरहनु भएको छ। अलिकति उहाँले हाम्रो अपमान गर्नुभयो, उहाँ सुध्रिनुहोस्, यस्तो नगर्नु अन्य बेला भन्ने चाहन्छु। धन्यवाद। ठिक छ, म पनि सहयोग माग्छु, तपाईँले सहयोग गर्नुपर्छ भन्ने आएको छ। हामी त्यही त तपाईँको दुई वर्ष कार्यकाल भइसक्यो, तिन वर्ष मात्रै बाँकी छ। दुई वर्षभित्रमा त्यो हिजोको कुराहरू जुन तपाईँले औलाउनु भएको थियो, भ्रष्टाचारको कुरा कमी कमजोरी त्यो गर्नु भएन भनिरहेको छौँ त हामी। है एउटा सोच्छु, जस्तै यो ट्याक्स बढाउनु नै एउटा सिस्टम होला। अहिले जुन 10 रुपियाँ बढाइएको छ नि, यसमा त अब योभन्दा अगाडि कहाँसम्म लग्यो तलब पनि नगर्ने हो। अस्ला धन्यवाद।